तर ती ग्राम कडे कड छ रे हैन बुझे प्याक्स अनि यो कड प्याक्स हैन तेरो गफ मिठो हुन्छ भनेको पो त क्यामेरा त म यस्तो मात्र हो सुरु झड्का दिसको यसले भाइरल हुने पालो मेरो बुझे कति रोस्छ छ यसले कति रोस्छ छ हेर न सक्छस् नि ठीक छ बस फेरि बस्नु त्यसरी कति बेर सक्छु हेर्छु म नआसी बस्ने फेरि ज्ञानी भएको अरे नम्बर छ आउँछ किन बोलेको फेरि बोल्यो नबोल्न तर अघि के गफ दिँदै बिर्सेँ मैले के ए नेचुरल बडी देखा त नि तर नेचुरल बडी गुरुजी नेचुरल जन्मिँदाखेरि नै यस्तै थियो होइन यो यस्तो यस्तो उठेकोहरू चाहिँ यो चाहिँ हल्का वेट बढेको थियो कि यस्तो अरे चेस्ट पनि पहिल्यै थियो होइन अनि अहिले चाहिँ के घटेको नि त्यो तर ती ग्राम कडै कड छ अरे होइन कसरी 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 निस्क्यो तेरो प्याक्स बेजत नगर न एउटाले हावा हान्दैछ तर बेजत गर्दैछ हावा नेचुरल बडी आमामा यस्तो नेचुरल बडी त कसैलाई पनि चाहिँदैन तर एम गोर्खा आएर अलिकति घटे जस्तो भयो नयाँ कुर्थ्यो हाम्रो कस्तो खतरा थियो त्यसले कहाँ गयो लुलु अर्को त्यहाँ रहेछ खै बसेको त सिधा किलर त्यो घरमा लामखुट्टे धेराएको बेला यसलाई लगेर राखेँ केटा किलर लुक्स दिन्छ यसले ब्याग हालिदिन्छ कहाँ नेचुरल बडीको सिक्स प्याक हुँदैन तर तेरो छ होला नि तेरो छ होला है जन्मिँदै भने होइन खाइसकेन छिर्दैन ढिला भइसक्यो यसलाई गएर सिधा बसेको सिधा बस्नु जिन्दगी नसक्ने भयो क्या एक ठाउँमा टक्क अडिनुलाई किन हाँसेको नहाँसेको त चुप्पी हो हेर तर फर्किनै पर्छ एक मिनट त टिक एक मिनट टाइम सुरु भयो ल तेरो बाउको टेन्सन होइन यसको त यसको बाउ त दाइ हो नि त टाइम सुरु भयो अब त कतिको सक्दो रहेछ हेरौँ न डिस्टर्ब नगर न बिचमा नघुर फेरि नखान
कन्ट्रोल कन्ट्रोल केटा कन्ट्रोल लेख्दै फुल्ली कन्ट्रोल कन्ट्रोल एकदम कन्ट्रोल है 30 सेकेन्ड भएको छ 30 सेकेन्ड जिन्दगीमा यसरी कहिले बसेको थिएन होला तिमीहरू त कन्ट्रोल हुन गाह्रो भएपछि थाम 20 सेकेन्ड त थाम यता कति धेरै बोल्नु भएछ क्या अहिले तिमीले सकिने बित्तिकै खतरा बोल्छ क्या यो 10 9 8 7 पर्खै 6 नगर्न 5 4 4 6 3 नबोल त मलाई सिकाउँछस् द बोस इज अलवेज राइट भन्ने तँलाई थाहा छैन अन्त ल फेरि टाइम सुरु भयो ल 10 9 8 जिन्दो कहिले यसरी पैसा चुप लाएर five, four, three, two, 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 two
ब्याग एउटा छ है एउटा